नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। नमस्कार, म ज्योति पौडेल। सुरुमा मुख्य समाचार। प्रतिगमन पक्षधर ओलीको पतन हुने नेकपा अध्यक्ष नेपालको दावी। जनता निराश हुनुमा राजनैतिक नेतृत्व नै दोषी रहेको माओवादी अध्यक्ष दाहालको स्वीकार। मधेस केन्द्रित दलहरू मध्य प्रदेशमै मतदाताबाट टाढिँदै मुद्दाभन्दा सत्ता केन्द्रित भएको आरोपबाट मुक्त हुन सकेनन्। हिन्दू नेपालीको दोस्रो ठूलो चाड तिहार अन्तर्गत आज कुकुर तिहार र लक्ष्मी पूजा विशेष पूजा गरी मनाइँदै गाउँ झिलिमिली बन्दै। ब्रिटिश प्रधानमन्त्री बन्ने दौडमा पूर्व चान्सलर ऋषि सुनक अग्रस्थानमा। अबको एक सातामा ब्रिटेनले नयाँ प्रधानमन्त्री पाउने निश्चित। र मोटर स्पोर्ट गेमका लागि 6 सदस्यीय नेपाली टोली आज फ्रान्स प्रस्थान। प्रतियोगिता अक्टोबर 26 देखि 30 गतेसम्म हुने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी ओली पतन भएर जाने दावी गर्नुभएको छ। ओलीलाई हिटलरसँग तुलना गर्दै अध्यक्ष नेपालले उनी पनि पतन भएर जाने बताउनु भएको हो। आज सत्तारूढ गठबन्धनले काठमाडौँमा गरेको बागमती प्रदेश स्तरीय संयुक्त भेलामा उहाँले ओली र ओली नेतृत्वको गठबन्धनलाई प्रतिगमनकारी र देशघातीको संज्ञा दिँदै आफ्ना साझा उम्मेद्वारलाई विजयी गराउनका लागि एकताबद्ध हुन सत्तारूढ गठबन्धनका नेताहरूलाई पुनः आग्रह समेत गर्नुभयो। संविधानलाई धुजा पार्ने, गणतन्त्रलाई नै समाप्त पार्ने ओली प्रवृत्तिलाई समाप्त पार्न पनि सत्तारूढ गठबन्धनले एकताबद्ध भएर आगामी निर्वाचनमा विजय हासिल गर्नुपर्ने अध्यक्ष नेपालको भनाइ थियो। अध्यक्ष नेपालले ओलीले संविधान र कानून समेत कुल्चने काम गरेकाले त्यसलाई जोगाउनका लागि सत्तारूढ गठबन्धन बनेको दोहोर्याउँदै त्यसलाई कायमै राखेर अघि बढ्नुपर्ने समेत बताउनुभयो। नियम कानूनलाई टेर्दैन भने, विधिलाई टेर्दैन भने सबै भन्दा आफूलाई एकमात्र ज्ञान बुद्धि भएको व्यक्ति ठान्दछ भने त्योभन्दा ठुलो विडम्बनाहरू केही हुँदैन। त्यसले त्यो व्यक्तिको एकछिनसम्म उत्थान भएको देखिन्छ, पछि पतन हुन्छ। हिटलरको त्यस्तै अध्यक्ष नेपालले ओली नेतृत्वको विपक्षी गठबन्धनले जनतालाई ठग्ने काम मात्रै गरिरहेको आरोप समेत लगाउनुभयो। उहाँले ओली नेतृत्वको सरकारले मुलुकलाई भ्रष्टाचारमा चोडलुम्मै डुबाएको उल्लेख गर्दै त्यसखाले गतिविधि गर्नेलाई राष्ट्रियताको हिमायती भन्न नसकिने जिकिर समेत गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले हरेक 15 वर्षपछि जनतामा नैराश्यता आउनुमा राजनैतिक नेतृत्व नै दोषी रहेको बताउनु भएको छ। हरेक सफल क्रान्तिपछिका 10-15 वर्षको बीचमा जनतामा नैराश्यता आउनुमा जनताको आर्थिक अवस्था बलियो बनाउन नसक्नु र सुशासन दिन नसक्नु प्रमुख कारण रहेको बताउनु भएको हो। अध्यक्ष दाहालले राजनैतिक आन्दोलनले देशमा ठूला परिवर्तन ल्याएको भन्दै राजनैतिक दलहरू जनताका एजेन्डालाई प्रमुख बनाउन नसक्दा सुशासन कायम हुन नसकेको बताउनुभयो। उहाँले ठूला परिवर्तन भएको 10-15 वर्षपछि राजनैतिक परिवर्तन र राजनैतिक एजेन्डाहरू बिस्तारै कमजोर हुँदै जाने खतरा देखा पर्दै गएको उल्लेख गर्नुभयो। अध्यक्ष दाहालले अहिले पनि एक थरी मानिसहरू राजनैतिक दल र नेताहरूलाई गाली गर्दै आइरहेको भन्दै उनीहरू देशलाई पुनः अन्धकारको सुरुङतिर लैजान लागि परेको बताउनुभयो। उहाँले राजनैतिक परिवर्तनसँगै आर्थिक क्रान्ति, आर्थिक परिवर्तन एवं सुशासनको प्रत्याभूति जनतालाई दिलाउन नसक्नुले देश अस्थिरतामा गइरहेको जिकिर गर्नुभयो। परिवर्तन विरोधीहरू एक ठाउँमा केन्द्रित छन्, त्यसकारण यो लडाईँ साँच्चैको संग्राम हो। हामी गठबन्धनका सबै नेता साथीहरूले यो गहिराईलाई आत्मसात गरेर जनताको बीचमा
यो तथ्यलाई राम्रोसँग सम्झाउन जरुरी छ। हामी कुनै एउटा निर्वाचन जित्ने उद्देश्यका निम्ति मात्रै यो गठबन्धनमा केन्द्रित भएका होइनौँ। अध्यक्ष दाहालले अहिलेको गठबन्धनले संविधानको रक्षा, स्थिरता र समृद्धि चाहेको बताउनुभयो। उहाँले स्थिरता र समृद्धि बिना संविधानको रक्षा हुन नसक्ने पनि जिकिर गर्नुभयो। उहाँले देशमा सुशासन कायम गर्न कर्मचारी तन्त्रमा सुधार गरी अघि बढ्न आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनका कारण कोही पनि राष्ट्र र राष्ट्रिय एकताको विरुद्धमा जान नसक्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित सत्तारूढ गठबन्धनको बागमती प्रदेश स्तरीय संयुक्त भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले गठबन्धनका कारण कोही पनि राष्ट्र र राष्ट्रिय एकताको खिलाफमा जान नसक्ने बताउनु भएको हो। उहाँले कसैले प्रजातन्त्र विरोधी कार्य गर्न पनि नसक्ने बताउनुभयो। उहाँले गठबन्धन कायम रहेमा समावेशिताको खिलाफमा पनि कोही जान नसक्ने बताउनुभयो। आवश्यकताले बनेको गठबन्धन हो, रहरले बनेको गठबन्धन होइन। यो चाहिँ शेरबहादुरलाई प्रधानमन्त्री बनाउन गठबन्धन भएको होइन। अहिलेको आवश्यकताले बनेको गठबन्धन होइन। त्यसैले गठबन्धनको महत्त्वको विषयमा पूर्वोत्तर शासकले भनिसक्नु भएको छ। यो गठबन्धन अपरिहार्य थियो, छ त भोलि पनि रहनेछ। त्यस कारण चाहिँ देशको स्थायी शान्ति, कसैले खोज्न सक्ने लोकतन्त्र, समावेशिता, कसैले हटाउन सकेको संविधान, उसको रक्षा गरेर हामी अगाडि बढ्यो भन्नमा हाम्रो देश सच्चा मानेमा अगाडि बढ्न सक्छ। प्रधानमन्त्री देउवाले देशमा स्थायी शान्ति, दह्रो लोकतन्त्र र संविधानको रक्षाका लागि गठबन्धन बनेको बताउनुभयो। चुनावमा कुनै पनि दलको बहुमत नआउने भएकाले आपसमा मिल्नुको विकल्प नरहेको उहाँको भनाइ छ। गठबन्धनका दलहरूलाई एकताबद्ध हुन सुझाव दिँदै गठबन्धनका उम्मेद्वारलाई विजय गराउन उहाँले आग्रह गर्नुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले देशमा सुशासन दिनका लागि गठबन्धन बनाएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित सत्तारूढ गठबन्धनको बागमती प्रदेश स्तरीय संयुक्त भेलामा उहाँले देशलाई सुशासन दिन गठबन्धन गरिएको बताउनु भएको हो। देशलाई आज सुशासन चाहिएको भन्दै उहाँले आफूहरू सुशासनको पक्षमा उभिएको बताउनुभयो। देशमा सुशासन दिने नैतिक शक्ति भएका मानिसहरू गठबन्धनमा आबद्ध भएको उहाँले बताउनुभयो। वरिष्ठ नेता पौडेलले गठबन्धनको एजेन्डा लोकतन्त्र र दिगो शान्ति भएको पनि स्पष्ट पार्नुभयो। यो गठबन्धन यो राष्ट्रको भविष्य बचाउनको लागि, यो देशले ल्याएको यत्रो 70 वर्षदेखिको सङ्घर्ष गरेर प्राप्त गरेको जनताको अधिकार बचाउनको लागि र यो मुलुकमा आएको परिवर्तनको रक्षा गर्नको लागि यो परिवर्तन पक्षधरहरूको यो चाहिँ एकातिर हाम्रो यो अभियान हो। राष्ट्रलाई शान्तिको बाटोमा लाने हामीले यो मुलुकमा दिगो शान्ति दिएका छौँ। हामीले यो मुलुकमा लोकतन्त्र गणतन्त्र दिएका छौँ। हामीले यो मुलुकमा देशलाई भविष्य दिने एउटा अठोट गरेका छौँ। 5 दलीय गठबन्धनको केन्द्रीय निर्वाचन परिचालन कमिटीका संयोजक समेत रहनुभएका वरिष्ठ नेता पौडेलले निर्वाचनका लागि देशमा 2वटा गठबन्धन भनेको बताउनुभयो। उहाँले बाख्रा बाख्रासित र भेडा भेडासित भने चाहिँ जनताको पक्ष चाहनेहरू एकातिर र प्रतिगमन चाहनेहरू अर्कोतिर भएको टिप्पणी गर्नुभयो। पौडेलले गठबन्धनका साझा उम्मेद्वारहरूलाई जिताउनका लागि एक सुरमा लाग्न कार्यकर्तालाई निर्देशन दिनुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गठबन्धनको आगामी कार्यक्रम सरकारी संस्थाहरूलाई बलियो बनाई देशमा सुशासन प्रदान गर्नु रहेको बताउनु भएको छ। आज गठबन्धनको बागमती प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका भट्टराईले यस्तो बताउनु भएको हो। उहाँले गठबन्धनको मुख्य एजेन्डा भनेको भ्रष्टाचार अन्त्य गर्नु, युवाहरूलाई स्वरोजगार प्रदान गर्नु रहेको बताउनुभयो। उहाँले गठबन्धनले देशमा छिटो
विकास र समृद्धिको चाहनालाई पूरा गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। अध्यक्ष भट्टराईले नेपालको सन्दर्भमा नेपालले आफ्नै मौलिक विकासलाई प्राथमिकता दिनुपर्ने भन्दै बजार र राज्यको सन्तुलित भूमिका भएको मिश्रित प्रकारको विकासको मोडेल आवश्यक रहेको बताउनुभयो। उहाँले वैचारिक राजनीतिक आर्थिक ढङ्गले समानता कायम गरेर यो गठबन्धन बनाएको पनि दावी गर्नुभयो। उहाँले अहिलेको गठबन्धनलाई कतिपयले अपवित्र गठबन्धन भन्ने गरेको भन्दै अहिलेको गठबन्धनले सबैभन्दा पवित्र गठबन्धन भएको दावी गर्नुभयो। आर्थिक सामाजिक ढङ्गले हामीले एउटा समानता कायम गरेर यो गठबन्धन हामी बनाएका छौँ। त्यसैले यो गठबन्धन कतिपयले भन्ने गर्छन् यो अपवित्र गठबन्धन, सबभन्दा पवित्र गठबन्धन यही हो। विचारविहीन ढङ्गले राजावादी शक्तिहरू, पृथकतावादी शक्तिहरू र आफूलाई वामपन्थी भनेर चरम एउटा उग्र राष्ट्रवादको नारा दिएर राष्ट्रिय समाजवादको जुन एउटा फाँसीवादी धार उदय भएको थियो युरोपमा, त्यसको प्रवर्धन गर्ने शक्तिहरू, त्यो गठबन्धन अपवित्र गठबन्धन हो। त्यस अर्थमा पनि यो गठबन्धन प्रतिगमनलाई रोकेर देशलाई सुशासन समृद्धि हुँदै अग्रगमनको दिशामा लिएर जाने, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने गठबन्धन हो। अध्यक्ष भट्टराईले विगतका तिता मेटा कुरा बिर्सिएर आगामी निर्वाचनमा गठबन्धनका साझा उम्मेद्वारहरूलाई जिताउन आवश्यक भएको बताउनुभयो। उहाँले देशको विकासका लागि भविष्यमुखी बनेर काम गर्न आवश्यक रहेको जिकिर गर्नुभयो। मधेस केन्द्रित दलहरू मधेस प्रदेशमै कमजोर हुँदै गएका छन्। मधेसी जनताका मुद्दा उठाएको भन्दै तराई मधेसलाई आधार बनाएर राजनीति गर्दै आएका दलहरू माथि अहिले प्रदेशकै मतदाताहरूको विश्वास कम हुँदै गएको छ। मधेसलाई आधार बनाउँदै स्थापित हुन खोजेका दलहरू सत्ता केन्द्रित राजनीतिमा रुमलिएर मूल मुद्दाबाट टाढिँदै गएको कारण अहिले विरासत जोगाउन हम्मे परेको अवस्थामा छन्। मधेसका नाममा मत मागेर मूलधारका दलहरूको भर पर्दा जनताले विश्वास गर्न छोडेको मधेस केन्द्रित दलहरूको बुझाइ छ। अमृत ढकालको रिपोर्ट। मधेस केन्द्रित दलहरू मधेस प्रदेशमै कमजोर बन्दै गएका छन्। प्रमुख राजनीतिक दलहरूले मधेस र मधेसी जनताका मुद्दालाई व्यवस्था गरेको भन्दै तराई मधेसलाई आधार बनाएर राजनीति गर्दै आएका दलहरूलाई पछिल्लो समय तराई मधेसकै जनताले विश्वास गर्न छोडेका छन्। मधेस केन्द्रित दल विभाजित हुँदा त्यसको फाइदा फेरि पनि ठुला दललाई नै पुगेको छ। जनताको अवस्था भने जस्ताको त्यस्तै छ। साँच्चै पनि तपाईँले भने जस्तै मधेसी जनताको उत्कट इच्छा हो। यो देशका सबै मधेसवादी दलहरू एक भयो भने मधेसका मुद्दा झन् छिटो फराकिलो तरिकाले समाधान हुन सक्दछ। जसपा र लोसपा एक भएर चुनाव लडेको भए मधेस प्रदेशमा उनीहरू नै सबैभन्दा ठुलो दल बन्ने सम्भावना थियो। 2074 सालको संसदीय निर्वाचनपछि पनि उनीहरूकै बहुमतको सरकार बनेको थियो। तराई मधेसका मुद्दा जोडतोडले उठाउने भन्दै एक भएका तत्कालीन सङ्घीय समाजवादी र राजपा अन्ततः नेताहरूको कुण्ठा, दम्बा र सत्ता स्वार्थले छिन्न भिन्न भएका छन्। लोसपा र जसपाले कमजोरी सच्याएर अघि बढ्ने भन्दा पनि अझै आरोप प्रत्यारोपमै व्यस्त छन्। यद्यपि आगामी निर्वाचनमा भने आफूहरूलाई जनताले सम्मानजनक मत दिने उनीहरूको विश्वास छ। माग मुद्दाहरू सम्पूर्ण जीवित छन् र त्यही माग मुद्दाहरूको आधारमा हामीले यसभन्दा राम्रो रिजल्ट अब आउने प्रादेशिक निर्वाचनमा र सङ्घीय निर्वाचनमा हामी देखाउन तयार छौँ। स्थानीय तहको निर्वाचनले नै मधेस केन्द्रित दलको खस्कदो अवस्था स्पष्ट गरेको छ। मधेस प्रदेशमा जसपाले 25 र लोसपाले 14 मात्रै स्थानीय तह जितेका छन्। जनमत पार्टीले जम्मा 2 स्थानीय तहको प्रमुख जितेको छ। मधेस प्रदेशमा मधेस केन्द्रित दलले खसेको कुल मतको 29% मत मात्रै पाएका छन्। मधेस केन्द्रित दल विभाजित हुँदा त्यसको फाइदा अन्य दललाई पुगेको उनीहरू नै स्वीकार्छन्। को रगतमाथि बनेको सरकारलाई बाट बसेर 5 वर्ष भत्ता सत्ता तलब भत्ता खाएर त्यो सरकार चलाएका मान्छे अहिले के भन्छ भने एमाले पार्टीमा प्रवेश गर्दैछ भनेपछि मधेसवाद कहाँ गयो त? यिनीहरूको त्यो दलको चाहे त्यो जुनसुकै मधेसवादी दल किन नहोस्, त मधेसीको नाउँमा शहादत दिएरको मान्छे, त्यसको नाउँबाट नेता बनेका मान्छे आज एमालेमा प्रवेश गर्दैछ। चुनावमा सधैँ मधेसको मुद्दा भन्दै मत माग्ने तर जितेपछि शीर्ष दलको बैशाखी टेकेर सत्तामा पुग्ने गरेको वास्तविकता मधेसी दलका नेताहरूको लागि अहिले प्रमुख चुनौती भएको छ। यसपालिको निर्वाचनमा त मधेस केन्द्रित दलहरूले काङ्ग्रेस र एमालेको सहारामै चुनाव लड्दैछन्। यसबाट उनीहरूको सत्ता मोह अझै स्पष्ट भएको छ।
जनता समाजवादी पार्टीले एमालेसँग चुनावी तालमेल गर्दै मध्य प्रदेशमा प्रतिनिधि सभातर्फ 17 र प्रदेश सभातर्फ 42 सिट लिने सहमति गरेको छ। सत्ता गठबन्धनमा सहभागी भएको लोसपाले प्रतिनिधि सभामा 7 र प्रदेश सभामा 16 सिट पाएको छ। स्थानीय तहको मत परिणाम अनुसार जसपा बाहेक लोसपा र जनमत पार्टीले 3% थ्रेसहोल्ड समेत कटाउन सकेका छैनन्। आगामी निर्वाचनमा पनि थ्रेसहोल्ड कटाउन नसके राष्ट्रिय दल बन्नबाट उनीहरू वञ्चित हुनेछन्। हरेक निर्वाचनमा मधेस र मधेसी जनताको नाममा मत माग्ने, तर चुनाव जितेपछि भने सत्ताका लागि जोसँग पनि घाँटी जोड्न तयार हुने उनीहरूलाई जनताले कसरी मत देलान् त्यो भने आगामी मङ्सिर 4 गते पछि नै थाहा हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत ढकाल, काठमाडौँ। प्राइम समाचारमा एकैछिन विश्रामपछि हिन्दू नेपालीको दोस्रो ठुलो चाड तिहार अन्तर्गत आज कुकुर तिहार र लक्ष्मी पूजा विशेष पूजा गरी मनाइँदै गाउँ सहर झिलिमिली मन्दै। पूर्वी नवलपरासीको होसेकोटमा पहिरो विस्थापित 18 घर परिवारलाई दशैं न तिहार, अब जाडो कसरी काट्ने भन्ने चिन्ता। र मोटर स्पोर्ट गेम्सका लागि 6 सदस्यीय नेपाली टोली आज फ्रान्स प्रस्थान। प्रतियोगिता अक्टोबर 26 देखि 30 गतेसम्म हुने। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। एमापञ्चक अर्थात् तिहारको तेस्रो दिन आज धन धान्य की देवी माता लक्ष्मीको पूजा आराधना गरी लक्ष्मी पूजा मनाइँदैछ। आज माता लक्ष्मीको उपासना गर्दा घरमा सुख शान्ति र समृद्धिको वास हुने मान्यता छ। त्यसैले आज ऐश्वर्यकी देवी माता लक्ष्मीलाई आज घर आँगन सफा पारी बत्ती बालेर स्वागत गरिँदैछ। त्यस्तै आज महाकवि लक्ष्मी प्रसाद देवकोटाको 114औं जन्म जयन्ती पनि मनाइएको छ। यशोदा भण्डारीको रिपोर्ट। तिहारको तेस्रो दिन सोमबार धनकी देवी माता लक्ष्मीको पूजा आराधना गरी लक्ष्मी पूजा मनाइएको छ। लक्ष्मी पूजाका दिन घर आँगन सफा र चिटिक्क पारी लिपपोत गरेर माता लक्ष्मीको स्वागत गरिएको छ। लक्ष्मी पूजामा घरको आँगनदेखि पूजा कोठासम्म गाईको गोबर र रातो माटोले लिप्ने गरिन्छ। त्यसमा चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो देखाइन्छ। यस दिन गरगहना, पैसा, धान, चामल, फलफुल, सेलरोटी र फुलमाला चढाई दियोमा बत्ती बाली विधिपूर्वक लक्ष्मीको उपासना गरिन्छ। धन धान्य, ऐश्वर्य र समृद्धिकी देवी माता लक्ष्मीको पूजा गर्दा वर्षभरि घरमा धनको अभाव नहुने धार्मिक विश्वास छ। लक्ष्मी जो हाम्रो घरमा जुन घरमा चाहिँ बिहानदेखि उठेर सफा सुग्घर गरेर हैन लक्ष्मीको आराधना गरेपछि हाम्रो चाहिँ एउटा विश्वास छ के छ भने लक्ष्मी प्राप्त हुन्छ, घरमा लक्ष्मीको बास हुन्छ। त्यो एउटा आफैमा कस्तो छ भने हामी बिहान सबैले उठेर उहाँको हामीले चाहिँ के छ भनेदेखि स्मरण गरेपछि हामी काममा बिहानदेखि नै लाग्छौँ र हामी कर्ममा विश्वास गर्छौँ र परमात्मालाई हामी उहाँको आशीर्वाद भनेर सम्झिन्छौँ। परम्परा अनुसार कार्तिक कृष्ण औँसीका दिनमा बिहान गाई पूजा गरेर साँझ लक्ष्मी पूजा गर्ने चलन छ। तर तिथिका घटबडका कारण यो वर्ष पहिला लक्ष्मी पूजा र लक्ष्मी पूजाको भोलिपल्ट मात्र गाई पूजा गरिनेछ। साथै नेपाल मण्डल अनुरूप तिहारको लक्ष्मी पूजाको दिन ललित आसनमा बसेकी अर्थात् एउटा खुट्टा पलेटी मारेर अर्को खुट्टा तल झारेकी लक्ष्मीको स्वरूपको पूजा गरिन्छ। तर केही दशक यता भारतीय संस्कार अनुसार कमलको फूलमा बसेकी हातबाट असर्फी झारेकी माता लक्ष्मीको पूजा गर्ने चलन रहेको र यो नेपाली मौलिक संस्कृति नभएको संस्कृतिविदहरू बताउँछन्। लक्ष्मी पूजा गर्दाखेरि साँझमा औँसी तिथि पर्न पर्छ। 7 गते आज औँसी तिथि छ साँझमा, भोलि 8 गते बेलुका औँसी तिथि छैन। त्यसो भएको हुनाले लक्ष्मी पूजा गर्दाखेरि औँसी तिथि चाहिने, 7 गते बेलुका औँसी तिथि छ, लक्ष्मी पूजा भयो। गाई पूजा गर्दाखेरि बिहान औँसी तिथि चाहिने, 8 गते बिहान औँसी तिथि छ, 8 गते बेलुका औँसी तिथि छैन। त्यसो भएर यो खोल बाटो पर्यो। भारतले चाहिँ नि कमलको फुलमाथि बसेको, हातबाट खर चाहिँ असर्फी झारेको त्यस्तो चाहिँ चित्र छपाएको छ। करोडौँ होइन अरबौँ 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 रुपियाँ चाहिँ नि फाइदा गरेको छ भारतले। तर नेपाल मण्डलको लक्ष्मी कमलको फुलमाथि बसेर यसो हातबाट खर र असर्फी झारेको त्यस्तो लक्ष्मी हुँदैन।
लक्ष्मी पूजाका साँझबाट भैलो खेल्ने गरिन्छ। यता सोमबार लक्ष्मी पूजाकै दिन महाकवि लक्ष्मीप्रसाद देवकोटाको 114औं जन्म जयन्ती मनाइएको छ। विक्रम सम्वत 1966 सालमा लक्ष्मी पूजाका दिन काठमाडौँमा जन्मिएका महाकवि देवकोटाले नेपाली भाषा, साहित्य र रचनालाई जोगाउन र प्रवर्धन गर्न अतुलनीय भूमिका निर्वाह गरेका छन्। 10 वर्षको उमेरमा कविता लेख्न सुरु गरेका देवकोटाले थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत रचेका छन्। उनले लेखेका थुप्रै कृतिमध्ये मुनामदन, शकुन्तला, सुलोचना लगायतका रचनाहरू अमर छन्। देवकोटाले विक्रम सम्वत 2016 सालमा शिक्षा मन्त्री हुँदा नेपाली भाषालाई अनिवार्य विषयका रूपमा लागू गराएका थिए। साथै हालको त्रिभुवन विश्वविद्यालय र नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना पनि उनकै सक्रियतामा भएको थियो। समय समयमा बेला बेलामा मान्छे जन्मन्छ। नेपाल र भारतमा 16 भाषा बोल्ने महापण्डित, अङ्ग्रेजीमा त जेन्ट स्कलर भनेको छ। जेन्ट भनेको राक्षस होइन, सबैले खान सक्ने, सबैले जित्न सक्ने जेन्ट स्कलर महापण्डित राहुल साङ्कृत्यायनले लक्ष्मीप्रसाद देवकोटालाई भारतमा 3 जना आयामेली कविहरू थिए, पन्त प्रसाद र निराला। पन्त प्रसाद र निरालाको संयुक्त एकाकार हो महाकवि लक्ष्मीप्रसाद देवकोटा भनेको छ। उनले आफ्ना कृतिहरूलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याएका छन्। नेपाली भाषा साहित्यमा देवकोटाका रचना विश्वविद्यालय सरह रहेको प्रज्ञा प्रतिष्ठानका निमित्त कुलपति प्राडा जगमान गुरुङ बताउँछन्। नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान दिएका देवकोटाको निधन 2016 साल भदौ 29 गते भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा यशोदा भण्डारी, काठमाडौँ। आज महाकवि लक्ष्मीप्रसाद देवकोटाको 114औं जन्म जयन्ती रहेको छ। उनले आफ्नो जीवनकालभरि थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत रचेका छन्। उनले लेखेका थुप्रै कृति मध्ये मुनामदन, शकुन्तला, सुलोचना लगायतका रचनाहरू अझै पनि अजर अमर नै छन्। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, लक्ष्मीप्रसाद देवकोटालाई कसरी सम्झनुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। लक्ष्मीप्रसाद देवकोटालाई नेपालकै गौतम बुद्ध पछाडिको सबैभन्दा एउटा महान मान्छेको हिसाबले मैले सम्झिन्छु। लक्ष्मीप्रसाद देवकोटा भनेको हाम्रो साहित्यिक आकाशका एकदमै जगमगाउँदा चम्किला ताराको रूपमा म सम्झिन चाहन्छु। हाम्रो विश्वको जुन साहित्यिक जुन धरोहरहरू छन् त्यो मध्ये अब हामी नेपाल अलिकति पिछडिएको गरिब देश भइकन पनि लक्ष्मीप्रसाद देवकोटालाई चाहिँ विश्व साहित्यिक आकाशमै राख्दाखेरि पनि उनी चाहिँ अरू साहित्यकारहरूको अगाडिको तुलनामा पछाडि पर्दैनन् भन्ने लाग्छ। हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्द मनले। हेर्नुहोस् त यो जुन लक्ष्मीप्रसाद देवकोटाले भन्नु पनि भएको छ, सबै चाहिँ हाम्रो मैले मेरो लेख रचना कविताहरू सबै गए पनि यो मेरो एउटा चाहिँ अमरत्व छ, यसलाई चाहिँ तपाईँहरूले स्मरण गर्नुहोला भन्नुभएको छ। लक्ष्मीप्रसाद देवकोटाको कृति अझ अमर छन्। त उहाँलाई हामीले एउटा स्रष्टा हुन् अनि राष्ट्रको सम्पदाको सूचीभित्र त्यस्ता व्यक्तित्वलाई राख्नुपर्छ। नेपालीहरूको महान चाड तिहारको तेस्रो दिन आज कुकुर तिहार, कुकुरको पूजा गरी मनाइएको छ। तिथिको घटबढका कारण सोमबार बिहान कुकुर तिहार र बेलुका लक्ष्मी पूजा गरी मनाइएको हो। हिन्दू परम्परा अनुसार कार्तिक कृष्ण चतुर्दशीका दिन भैरवको वाहनको रूपमा कुकुरको पूजा आज गर्ने परम्परा छ। यसै अवसरमा नेपाल प्रहरीले कुकुर तालिम स्कुलमा विशेष कार्यक्रम आयोजना गरी कुकुर पूजा गरेको छ। अभिषेक सुनारको रिपोर्ट। सबैभन्दा कोमल मन भएको प्राणी मानिने कुकुरको पूजा गरी सोमबार देशभर कुकुर तिहार मनाइएको छ। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार अन्तर्गत सोमबार चतुर्दशी तिथिमा देशभर कुकुर तिहार मनाइएको हो। मानिसका लागि वफादार पशु कुकुरलाई कुकुर तिहारका दिन मिठो मसिनो खानेकुरा दिएर पूजा गर्ने परम्परा छ। यसै अवसरमा सोमबार नेपाल प्रहरीको केनाइन महाशाखामा कुकुरको पूजा तथा अपराध अनुसन्धानमा उत्कृष्ट कुकुरलाई सम्मान गरिएको छ।
2026 सालबाट डग सर्भिस सुरुवात गरेको प्रहरीसँग अहिले रेस्क्यु डगतर्फ 13, ट्र्याकर डगतर्फ 17, बम डगतर्फ 39 र लागु पदार्थ अनुसन्धानतर्फ 24 गरी जम्मा 93 वटा कुकुरहरू तालिम प्राप्त छन्, जसमध्ये काठमाडौँ उपत्यकामा 47 वटा कुकुर छन्। प्रहरीको केनाइन महाशाखाले प्रयोग गर्ने सोही कुकुर मध्ये अपराध अनुसन्धानका लागि ट्र्याकर डग, विस्फोटक पदार्थ खोजी एवं पहिचानका लागि बम डग र प्राकृतिक प्रकोपमा बेपत्ता भएकाको खोजीका लागि रेस्क्यु डग परिचालन गरिन्छ। महाशाखाले कुकुर तिहारको अवसरमा विभिन्न खेल खेलाएर उत्कृष्ट हुने कुकुरलाई पुरस्कृत गरेको छ। सोमबारको प्रतियोगितामा बादापारतर्फ बेल्जियम शेफर्ड जातको रोज, हाइजम्पतर्फ बेल्जियम शेफर्ड रिया र दौडमा रुरु उत्कृष्ट भएको छ। बादापारमा रोज नामको बेल्जियन शेफर्ड डग सर्वोत्कृष्ट हुन सफल भयो। हाइजम्पमा रिया नामको बेल्जियन शेफर्ड जातको डग सर्वोत्कृष्ट हुन सफल भयो र त्यसको साथसाथै रनिङ कम्पिटिसनमा दौड प्रतियोगितामा रुरु नामको डग सर्वोत्कृष्ट हुन सफल भयो। प्रहरीले कुकुरलाई विषयगत छुट्टाछुट्टै 3 महिने आधारभूत तालिम दिन्छ। तालिमपछि कुकुरको क्षमता अनुसार विधा छुट्याएर अनुसन्धान कार्यमा खटाइन्छ। बाढी, पहिरो, भूकम्प लगायतका प्राकृतिक विपदमा हराएका मानिस खोज्न सर्च एन्ड रेस्क्यु डग प्रयोग गरिन्छ। कुकुरलाई तालिम दिएर अपराध अनुसन्धानमा पोख्त बनाउने गरिएको महाशाखाले जनाएको छ। यस वर्ष अपराध अनुसन्धानमा सर्वोत्कृष्ट ठहरिएको जर्मन शेफर्ड जातको पप्पी नामको कुकुरलाई सम्मान गरिएको छ। यस वर्षको सर्वोत्कृष्ट डग पप्पी नामको जर्मन शेफर्ड जातको डग हो। यसले अपराध अनुसन्धान विषयको काममा चाहिँ सहयोग पुर्याएको थियो। विशेष गरी यो डग 2 वर्षको मात्रै भएको छ र ड्युटीमा परिचालनको लागि विगत 1 वर्षदेखि मात्रै ऊ प्रयोगमा आएको छ। 2 वटा विभिन्न विषयका घटनाहरूमा उनले अपराध अनुसन्धान गरेर अपराध अनुसन्धानको दायरालाई साँगुरो बनाई निष्कर्षमा पुग्नलाई महत्त्वपूर्ण सहयोग गरेको थियो। अहिले प्रहरीसँग अनुसन्धानमा सघाउने 7 प्रजातिका कुकुरहरू छन्। संसारभर करिब 189 प्रजातिका कुकुर रहेका छन्। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरलाई मिठा मिठा परिकार खाना दिए यमराजको ढोकामा द्वारपालका रूपमा बस्ने श्याम र सबल नामका कुकुरले यमलोक जाँदा बाटो छोडिदिने धार्मिक विश्वासका आधारमा कुकुर तिहार मनाउने प्रचलन छ। कुकुरलाई आज्ञा पालक र सुरक्षामा भरपर्दो घरपालुवा जनावरका रूपमा लिने गरिन्छ। करिब 30,000 वर्ष अघिबाट मानिस र कुकुरबीच निकटता भएको थियो। जङ्गली जनावर कुकुर 10,000 वर्ष अघिबाटै मानिससँग बस्न थालेको हो। कुकुर मानिसको भरपर्दो र विश्वासिलो साथीको रूपमा लिइन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथ अभिषेक सुनार, काठमाडौँ। राष्ट्रपतिको सरकारी निवास शीतल निवासमा देउसी भैलो खेलिएको छ। सांस्कृतिक संस्थानका कलाकार र बाल मन्दिरका बालबालिकाहरूले आज राष्ट्रपतिको निवास रहेको शीतल निवासमा देउसी भैलो खेलेको हो। देउसी भैलो टोलीले परम्परागत शैली झल्कने गरी देउसी खेलेको थियो भने राष्ट्रपतिले त्यसलाई चाखपूर्ण अवलोकन गर्नुभएको थियो। एक रिपोर्ट। सोमबार राष्ट्रपतिको सरकारी निवास शीतल निवासमा देउसी भैलो खेलिएको छ। राष्ट्रपतिको निवास रहेको शीतल निवासमा सांस्कृतिक संस्थानका कलाकार र बाल मन्दिरका बालबालिकाहरूको टोलीले देउसी भैलो कार्यक्रम गरेको हो। सो कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी लगायत राष्ट्रपतिका परिवारको उपस्थिति रहेको थियो। दौरा, सुरुवाल र नेपाली टोपी, त्यसै गरी गुन्यु चोली र साडीको पहिरनमा सजिएको देउसे टोलीले परम्परागत शैली झल्किने गरी देउसी भैली भट्याएर देउसी खेलेको थियो। टोलीले मादलको साथमा देउसीको बीचबीचमा सांगीतिक झाँकी मिसाउँदै देउसी खेलेको थियो। कार्यक्रममा कलाकारहरूले जाग लम्क चम्क हे नौजवान हो लगायतका केही राष्ट्रप्रेमको भावना झल्किने गीतहरू पनि प्रस्तुत गरेका थिए। बाल मन्दिरका बालबालिकाहरूले नृत्य पनि प्रस्तुत गरेका थिए। देउसी भैलोसँगै प्रस्तुत भएका सबै सांगीतिक तथा सांस्कृतिक प्रस्तुतिहरूलाई राष्ट्रपति विद्यादेवी भण्डारीले निकै चाखपूर्ण रूपले हेरेकी थिइन्। प्रस्तुति सकिए लगतै राष्ट्रपतिले देउसे टोलीलाई नाङ्लोमा राखेर उपहार तथा दक्षिणा दान दिएकी थिइन्। राष्ट्रपति निवासमा भैलो खेलेपछि अन्त्यमा संस्कृति अनुसार टोलीले राष्ट्रपति लगायत अन्यलाई आशिष दिएका थिए। आशिष मार्फत राष्ट्रपति भण्डारीको उन्नति, प्रगति तथा सुस्वास्थ्यको कामना गरिएको थियो। घरमा लक्ष्मीले बास गरून्, आगामी वर्ष पनि आउन पाऊँ लगायतको आशिष थियो।
आशिषमा पाएको दक्षिणाले सामाजिक कार्य गर्ने जानकारी पनि गराइएको थियो। अन्त्यमा भैलो टोलीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग सामूहिक तस्बिर खिचाएर देउसी भैलो कार्यक्रम सम्पन्न गरेको थियो। तिहारका बेला आजबाट भैलो खेल्ने गरिन्छ भने गोरु तिहारको दिनबाट देउसी खेल्ने परम्परा छ। यो परम्परा बलि राजाको पालादेखि चलिआएको हिन्दू धार्मिक मान्यता छ। पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिका 5 बागखोरका बासिन्दालाई यसपालिको चाडबाडले कुनै उत्साह भर्न सकेको छैन। पहिरोका कारण विस्थापित मगर समुदायका 18 घर परिवारले चिन्तामा दशैं कटाए। उनीहरूमा तिहारको पनि कुनै उमङ्ग छैन। छ त एउटै चिन्ता, त्यो हो अब जाडो कसरी काट्ने। झण्डै 1 वर्ष अगाडि हुप्सेकोट 5 बागखोरमा वर्षाको बेला 81 पहिरोसँगै 18 घर मगर समुदायका बासिन्दा विस्थापित भएका हुन्। हुप्सेकोट 1 जुके पानीको एउटा सानो चौरमा शरण लिएर बसेका उनीहरूको उचित व्यवस्थापन नहुँदा जाडो सम्झेरै त्रासमा बस्न बाध्य छन्। पूर्वी नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट। 1 वर्ष अघि विस्थापित भएका पूर्वी नवलपरासीको हुप्सेकोट 5 का 18 घर बासिन्दाको दैनिकी अहिले ज्याला मजदुरी गरेर बितेको छ। ब्लक र टिन लगाइएको एउटा कोठा र एउटा त्रिपालमा उनीहरूको कष्टकर दैनिकी चलिरहेको छ। बिहान बेलुकाको छाक ज्याला मजदुरीकै भरमा काटे पनि अबको जाडो कसरी काट्ने भन्ने चिन्ताले उनीहरू ग्रसित छन्। गत वर्ष पनि खाली चौरमा जाडो काटेका उनीहरूलाई अहिले पनि सानो टहरो र खाली चौरमै काट्नुपर्ने बाध्यता देखिएको छ। तत्कालीन अवस्थाको जुन समस्या भन्दाखेरि त्यही गाँसकै हो मेन कुरो, अनि बाँसको पनि, अनि त्यो समस्या छ। पालिकाले पनि वास्ता गर्नै छोड्यो भनौँ न, अब आउनु नै भएको छैन। हामीले चाहिँ हाम्रो गुनासोहरू सुनाउँदाखेरि पनि त्यसो सुनै भएको छैन पनि। हाम्रो समस्या भनेको चाहिँ त्यही हो, स्थायी बसोबासको लागि चाहिँ छिटोभन्दा छिटो चाहिँ व्यवस्थापन गरिदिनु भयो हुन्थ्यो भन्ने हो। तल चाहिँ सिमेन्ट छ, अनि त्यसपछि त्यो खाट पनि 1-2टा छ हुनेहरूको, नत्र चाहिँ भुइँमै सुत्नु चाहिँ पर्ने बाध्यता छ। अब चिसो आइसक्यो, चिसोको मौसममा चाहिँ झन् समस्या हुन्छ र विशेष गरी चाहिँ सासाना त्यो गर्भवती महिलाहरू अनि त्यसपछि सुत्केरी बच्चा महिलाहरूलाई चाहिँ समस्या छ भनौँ न अहिलेको लागि चाहिँ। सानो एउटा कोठामा 8 देखि 10-12 जनाको परिवार बस्नुपर्ने बाध्यता छ पहिरो विस्थापितहरूको। छिट्टै स्थानीय निकाय वा राज्यले उचित स्थायी बसोबासको व्यवस्था मिलाइदिए हुन्थ्यो भन्ने उनीहरूको चाहना छ। पहिरोले घरबार विहीन भएका उनीहरू अरूको जग्गामा शरण लिएर बस्नु परेको छ। अब त्यो त सर, अब हामीलाई अब पालिकाले यसो कति यसो मिलाइदियो हुन्थ्यो भन्ने हाम्रो मनमा छ के अब यसमा यस्तै बसेर त कसरी जीवन चल्ला र अनि यसो पालिकाले यताउति मिलाइदिए हुन्थ्यो भन्ने हाम्रो मनमा के मिलाइदिने त नि जग्गा घर पनि चाहियो। उनीहरू पुनः गाउँ फर्किएर जान सक्ने अवस्था पनि छैन। हुप्सेकोट गाउँपालिकाले उचित व्यवस्थापनमा ध्यान नदिएको विस्थापितहरूको गुनासो छ। हुप्सेकोट गाउँपालिका 5 का वडाध्यक्ष पदम बहादुर राणाले भने पालिका एक्लैले व्यवस्थापन गर्न नसक्ने भएकाले प्रदेशदेखि केन्द्र सरकारसम्म पहल भइरहेको बताए। विस्थापित परिवारलाई यहीँ राख बस पूर्जा बाँड्नलाई अब अधिकार छैन सर। नभएको कुरालाई अब हामी यथार्थ कुरा गर्नुपर्छ। अब उहाँहरूलाई पनि भन्नुपर्छ, भनिरहेको पनि छ। थोरै भए पनि जग्गा पाएर अनि घर बनाउनु पाए, बस्न पाए हुन्थ्यो भन्ने आशय छ उहाँहरूको बुझाइ अनि सोच पनि त्यस्तै खालको छ। अब त्यो हामीलाई नभएको अधिकारले गर्दाखेरि फेरि हामीले त्यो व्यवस्था गर्न नसकिने। हामीले अब गर्नुपर्ने भनेको प्रदेश सरकार र अब सङ्घीय सरकारलाई गुहार्ने हो भन्ने हो। अब त्यो कुरा त पुगिरहेछ। अब हामीले अब त्यो बेलामा पनि अब मुख्यमन्त्रीजी आउनु भएको थियो। अब उहाँले पनि अब केही कुरा गर्नु भएन। सिडिओ हुनुहुन्थ्यो मनमाया भट्टराई पङ्ग्यानी, उहाँले चाहिँ केही कुरा गर्नुभएको थियो। 5 नम्बरमा अब यसरी बनाएर जाउँ भन्ने खालको कुरा गर्दा अब उहाँहरू इच्छुक हुनुहुन्न। इच्छुक नभइसकेपछि भनेको अब गर्ने भनेको अब प्रदेश सरकार र सङ्घीय सरकार
भन्दा अधिकार अब स्थानीय सरकारमा छैन। नभइसकेपछि भनेको अब गर्ने अब जे हुनुपर्छ अब जे गर्नुपर्ने सङ्घीय सरकारले नै गर्ने जस्तो लाग्छ। असार 24 गते पहिरोले विस्थापित भएपछि जनता मावि बेलुवाको चौर पत्थर खोलाको किनार हुँदै अहिले हुप्सेकोट र एक जुके पानीको करिब 2 कट्ठाको सानो चौरभित्र 18 घरका बासिन्दा अत्तै नौतै बसेका छन्। एकातिर दुर्गन्ध, अर्कोतिर गाउँवासको चिन्ता, बालबालिकालाई चिसोबाट जोगाउनु पर्ने जस्ता चुनौतीको चाङ थोपरिएका उनीहरूको बेलेमा व्यवस्थापन गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। ब्रिटिश प्रधानमन्त्री बन्ने दौडमा पूर्व चान्सलर ऋषि सुनक अग्रस्थानमा। अबको एक सातामा ब्रिटेनले नयाँ प्रधानमन्त्री पाउने निश्चित। र मोटर स्पोर्ट गेम्सका लागि 6 सदस्यीय नेपाली टोली आज फ्रान्स प्रस्थान। प्रतियोगिता अक्टोबर 26 देखि 30 गतेसम्म हुने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। बेलायतका पूर्व चान्सलर ऋषि सुनक ब्रिटेनको प्रधानमन्त्रीको रूपमा छनौट हुन सक्ने देखिएको छ। ब्रिटेनका पूर्व प्रधानमन्त्री बोरिस जोन्सनले कन्जर्भेटिभ दलको नेतृत्व दौडबाट अलग रहने घोषणा गरेपछि ऋषि सुनक ब्रिटेनको प्रधानमन्त्रीको रूपमा छनौट हुन सक्ने सम्भावना बलियो देखिएको हो। आफ्नी उत्तराधिकारी लिज ट्रसलाई प्रतिस्थापन गर्ने प्रतिस्पर्धामा नउभिन्ने पूर्व ब्रिटिश प्रधानमन्त्री जोन्सनले घोषणा गरेका थिए, जसअनुसार पूर्व चान्सलर ऋषि सुनक अहिले प्रधानमन्त्रीको दौडमा अगाडि देखिएका छन्। यसअघि सेप्टेम्बरको निर्वाचनमा पराजित भएका सुनक अक्टोबर महिनासम्म आइपुग्दा प्रधानमन्त्रीको प्रबल दावेदार बनेका हुन्। हाल प्रतिस्पर्धामा रहेकी पेन्नी मोर्डन्टले निर्वाचन लड्नका लागि आवश्यक 100 जना सांसदहरूको समर्थन जुटाइसकेकी छैनन्। पेन्नी मोर्डन्टले आज अपराह्नसम्म आफ्ना समर्थकहरूको दस्तावेज खडा गर्न नसके सुनकको जित सुनिश्चित हुनेछ। यो हप्ताको अन्त्यसम्ममा ब्रिटेनले नयाँ प्रधानमन्त्रीलाई पाउने बीबीसीले जनाएको छ। अफगानिस्तानको उत्तरी बदखसान प्रान्तमा सुरक्षा कारवाहीमा परि 38 विद्रोही मारिएका छन्। कारवाहीका क्रममा 78 जना पक्राउ परेका छन्। यो समाचारको अफगानी संस्कृति विभागका प्रान्तीय प्रमुख कारी माजुद्दिन अहमदीले आज पुष्टि गरेका हुन्। गत हप्ता सिवा अर्गज ख्वार र राग जिल्लामा सुरक्षा कारवाहीको क्रममा 38 सशस्त्र विद्रोही मारिएका र 78 जना पक्राउ परेका अहमदीले पत्रकारहरूलाई जानकारी दिएका हुन्। कारवाहीमा सुरक्षा बलका 3 सदस्यको मृत्यु भएको र 5 जना घाइते भएको अफगानी अधिकारीहरूले जानकारी दिएका छन्। यसैबीच विद्रोहीका 2 कमान्डर बहारुद्दिन र अब्दुल हमिद मारिएको राज्य सञ्चालित बख्तर समाचार समितिले जनाएको छ। अब अर्थ समाचार। हिन्दू नेपालीहरूको पर्व तिहारमा फूलहरू विदेशबाट आयात गर्न प्रतिबन्ध लगाइए पनि नेपाली बजारमा भारतीय फूल प्रशस्त देखिएको छ। तिहारका बेला काठमाडौँको बजारहरूमा भारतबाट आयातित सयपत्री फूल प्रशस्त भेटिएको हो। सरकारले फूलमा नेपाल आत्मनिर्भर भएको दावी गरे पनि बजारको वास्तविक अवस्थाले सरकारी दावीको खण्डन गरेको छ। भारतीय फूल नेपाल ल्याउन प्रतिबन्ध लगाइएको भए पनि त्यो असफल भएको छ। एक रिपोर्ट। हिन्दू नेपालीहरूको दोस्रो ठूलो पर्व तिहारमा फूलको खपत बढी हुने गर्छ, जस अनुसार अन्य समयमा भन्दा तिहारका बेला फूलको व्यापार पनि बढी हुन्छ। तर यस पटकको फूलको व्यापारले नेपाली व्यवसायहरू सन्तुष्ट छैनन्। भारतबाट फूल आयात हुँदा नेपाली फूल उत्पादन गर्ने किसान र व्यवसायहरू मारमा परेको गुनासो गरेका छन्।
सोमबार काठमाडौँको न्यू रोडमा माला व्यापारी प्रेमबहादुर गिरीले विगतका वर्षहरूमा भन्दा यो वर्ष मौसमका कारण फूलको मूल्य बढेको बताए। उनले तिहारभन्दा अगाडि नै फूल वर्षाका कारण कुहिएकाले बजारमा नेपाली फूल महँगो भएको बताए। व्यापारी गिरीले तिहारमा भारतबाट पनि धेरै मात्रामा फूल आयात भएकाले नेपालमा उत्पादित फूल व्यापारीलाई समस्या भएको गुनासो गरे। नेपाली उत्पादनलाई सरकारले व्यवस्थित गरेर आयातलाई पूर्ण रूपमा रोक्नुपर्नेमा सरकारले त्यसो गर्न नसकेको उनले बताए। वर्षको एक दिन लक्ष्मी पूजाका दिन सडकमा फूल बेच्दा काठमाडौँ महानगरले लखेटेको गुनासो गिरीले गरे। अलिकति यो इन्डियाको फूलले गर्दाखेरि पनि नेपाली फूल व्यवसायमा चाहिँ अलिकति हेम्पर परेकै छ हैन। कम आएको छ, रोकावट चाहिँ भएकै हो, नभएको भन्न मिल्दैन हैन। तर पनि अब नेपाली उत्पादनलाई चाहिँ व्यवस्थित गरेर यो तरिकाले हैन, सरकार त नेपालमा छँदै छैन, नेपालको सरकारै छैन। किनभने यो फूल व्यवसाय भनेको आज लक्ष्मी पूजाको दिन वर्षको एक दिन बेच्ने फूल हो। यो चाहिँ केही हुन्छ कि भनेर बेरोजगारी मान्छेहरू जो पनि आएका छन्, यहाँ जागिर खाने मान्छे पनि आएका छन्, किनभने 2-4 पैसा हुन्छ भनेर आशले आउने हो। तर यस्तो अवस्थामा पनि नगरपालिकाले आज हामीलाई चाहिँ फूलको झोलै लगिदियो, लखेट्यो हैन, राख्न दिएन। त्यो त सबैले सर्वसाधारणलाई चाहिँ हामीले सुविधा दिएको हो नि। यो त कहाँबाट हामीले किनेर ल्याएको, हाम्रो उत्पादन पनि होइन। किसानले बारीमा उत्पादन गरेको चिज चाहिँ हामीले किनेर यहाँ ल्याएर यदि पैसा खाएर हैन, यदि पैसा चाहिँ आफूलाई पनि फाइदा भएर हामीलाई पनि फाइदा भयो, किसानलाई पनि फाइदा भयो। फूल भारतबाट आयात गरी नेपाली बजारमा महँगोमा बेचिरहेको गुनासो सर्वसाधारणको पनि छ। भारतबाट फूल आयातमा प्रतिबन्ध गरिएको भए पनि नेपाली बजारमा व्यापारीहरूले बेच्दा नै भारतीय माला र नेपाली माला भन्दै बेच्ने गरेको सर्वसाधारणले बताए। फूल भारतबाट आयात गरी नेपाली बजारमा महँगोमा बेचिरहेको गुनासो सर्वसाधारणको पनि छ। भारतबाट फूल आयातमा प्रतिबन्ध गरिएको भए पनि नेपाली बजारमा व्यापारीहरूले बेच्दा नै भारतीय माला र नेपाली माला भन्दै बेच्ने गरेको सर्वसाधारणले बताए। भारतबाट माला आयातमा रोक लगाएको भनिए पनि बजारमा भारतीय माला प्रशस्त रहेको सर्वसाधारणको भनाइ छ। काठमाडौँको न्यू रोडमा सयपत्री फूलको माला किन्न आएका सर्वसाधारण विपिन खड्काले विगतका वर्षभन्दा यस वर्ष 10% भन्दा बढी मूल्य बढेको बताए। देशमै रोजगारी सिर्जना गर्नका लागि र नेपाली उत्पादन बढाउनका लागि मूल्य बढी भए पनि स्वदेशी उत्पादनलाई नै प्राथमिकता दिनुपर्ने खड्काको भनाइ छ। पहिलाको तुलनामा महँगेको हो र अर्को कुरा के हो भने हुन त दिन प्रतिदिन सबै कुराको महँगी बढेको छ, माला पनि महँगो हुनु स्वाभाविक हो। तर पनि नेपालमै यत्रो उत्पादन हुने चिज विदेशबाट जुन आयात गरेर जुन महँगाईमा बेचिएको छ, यो चाहिँ हाम्रो देशको लागि एकदम नराम्रो कुरा हो। यो चाहिँ नहुनु पर्थ्यो। त्यही इन्डियन मालाहरू देखिन्छ भन्दाखेरि यो इन्डियन माला हो, यो नेपाली माला हो भन्छ बेच्ने मान्छेले, त कसरी बन्द भयो त? बेच्ने मान्छेले यो इन्डियन हो, यो नेपाली हो भन्दैछ त हामीले कसरी विश्वास गर्ने कि प्रतिबन्ध भयो भनेर? ठुलो दुर्भाग्य हो। यो भन्नलाई त भनिएको हो, तर रियलमा मार्केटमा हेर्दा पनि यो नेपाली माला मात्र छैन, इन्डियन मालाहरू पनि प्रशस्तै छ। अन्त महँगो छ मालाको रेट। हाम्रै देशमा उत्पादन हुने चिजको रेट यति महँगो हुनु भनेको दुर्भाग्य नै हो। मालाको यहाँ भन्न त 3000, 4000, 2500 हैन, आफ्नो आफ्नो रेट छ। मैले जबरजस्ती एउटा भाइसँग यो नेपाली माला हो यार देऊ न, मिलाएर देऊ भनेर मैले जबरजस्ती चाहिँ उसँग 2000 मा यो लिएँ। 2000 पनि यो एक्सिस हो मूल्य। तिहार लाग्न सुरु भएसँगै बजारमा फूल माला किन्नेको भिड बढेको छ। बजारमा फूलको माला तथा रङ लगायत भाइ मसला, टोपी, लक्ष्मीको फोटोहरूको बिक्री र खरिद गर्ने मानिसहरूको उल्लेख्य भिड देखिन्छ। अब खेल समाचार। फ्रान्सको मार्सेलीमा आयोजना हुन लागेको मोटर स्पोर्ट गेम्सका लागि आज 6 सदस्यीय नेपाली टोली फ्रान्स प्रस्थान गरेको छ। फेडरेसन इन्टरनेसनल डे अटोमोबाइल FIA ले फ्रान्समा आयोजना गर्ने प्रतियोगिता अक्टोबर 26 देखि 30 सम्म चल्नेछ। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रतिगमन पक्षधर ओलीको पतन हुने नेकपा सदस्य नेपालको दावी। जनता निराश हुनुमा राजनैतिक नेतृत्व नै दोषी रहेको माओवादी अध्यक्ष दाहालको स्वीकार। मधेसकेन्द्री दलहरू मध्य प्रदेशमै मतदाताबाट टाढिँदै मुद्दाभन्दा सत्ता केन्द्रित भएको आरोपबाट मुक्त हुन सकेनन्। हिन्दू नेपालीको दोस्रो ठूलो चाड तिहार अन्तर्गत आज कुकुर तिहार र लक्ष्मी पूजा विशेष पूजा गरी मनाइँदै गाउँ सहर झिलिमिली बन्दै।
ब्रिटिश प्रधानमन्त्री बन्ने दौडमा पूर्व चान्सलर ऋषि सुनक अग्रस्थानमा। अबको एक सातामा ब्रिटेनले नयाँ प्रधानमन्त्री पाउने निश्चित। र मोटर स्पोर्ट गेमका लागि 6 सदस्यीय नेपाली टोली आज फ्रान्स प्रस्थान। प्रतियोगिता अक्टोबर 26 देखि 30 गतेसम्म हुने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।